पेमुदी नेपालद्वारा आयोजित सांस्कृतिक टोके
त्यो र्यालीमा 9 सम्झना तल्ली समाज खाल्टे 14 का आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो सहभागी भइरहनु भएको छ। उहाँहरू यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। तपाईँले नेपालको प्राङ्गणभित्र यस मिडियामा विभिन्न मिडिया हाउसबाट पाल्नुभएका आदरणीय मिडियाकर्मीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै तमुदी नेपालको प्राङ्गणभित्र 4 भन्ज्याङ तमु समाजको प्रवेश भइरहेको छ। सम्पूर्ण राष्ट्रिय संस्कृति संचार छुट्टी पर्व मनाओ भन्ने कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि तमुदी नेपालको केन्द्रीय अध्यक्ष आदरणीय श्रद्धेय पद्म तमुदीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन आजको कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व गण्डकी प्रदेशका माननीय मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय विकास लम्सालज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेटा लगाएर सम्मान गरिदिनुका लागि म आदरणीय कर्म दिदीलाई अनुरोध गर्न चाहन्छु। चर्को घाम छ, यहाँहरू व्यवस्थित ढङ्गले बसिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र फेटाबाट सम्मान गरिदिनुका लागि आदरणीय अध्यक्ष कर्म दिदीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन आजको कार्यक्रममा आसन ग्रहण गरिदिनुका लागि तमु समाज पनि अगाडि आउँदै सम्मानित हुँदै हुनुहुन्छ। लन्डन बोर्ड अफ बारलोड काउन्सिलका आदरणीय उपमेयर जस्तो पदमा एउटा तमुको छोरो भएर अहिले निर्वाचित हुनुभएको छ। जोरदार ताली बजाइदिनु होला। आदरणीय दाई मेनकाजी गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजका प्रमुख अतिथि पर्यटन मन्त्री विकास लम्सालज्यू, सिडिओ साहब, बेलायतका बोनट शहरका उपमेयर लक्ष्मीबहादुर गुरुङज्यू, मञ्चमा आसीन तथा मञ्च में सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मलाई आज एउटा खुसी के लागेको छ भने योभन्दा अगाडिको टोडे पर्वहरूभन्दा यसपालिको टोडे पर्व छुट्टै किसिमको रौनक मैले चाहिँ यहाँ देखिरहेको छु। किनभने हामी गुरुङहरूको मात्र यो टोडे भइरहेको थियो भने यसपालि हाम्रो मेन प्रमुख अतिथि आजका आकर्षक व्यक्तित्व पनि हाम्रो विकास लम्सालज्यू यहाँ उपस्थित हुनुहुन्छ, सिडिओ साहब यहाँ उपस्थित हुनुहुन्छ। त्यस कारणमा पनि यो एउटा समावेशीको रूपमा चाहिँ यो टोडे पर्व गइरहेको छ कि जस्तो मलाई लाग्छ र कुनै पनि कला संस्कृति कुनै एउटा व्यक्ति जातिको हुन्न भनेर म यहाँ भन्न चाहन्छु। एउटा उदाहरणको लागि काठमाडौँको एउटा नेवारहरूले आफ्नो एउटा त्यो चोरिया नाच एउटा बुद्धचार्यहरूले मात्रै जो नाच्दै गरिन्थ्यो, पछि गएर त्यहाँका वरिष्ठ सांस्कृतिकविदहरू जस्तै कान्छबुद्ध सत्यमान जोशी जस्तो व्यक्तिहरूले यो नेवार यो बुद्धचार्यभित्र मात्र राख्नुहुन्न, यो सम्पूर्ण नेपालीको माझ लानुपर्छ भनेर त्यो चोरिया नृत्यलाई हामी नेपालीहरूको सम्पूर्ण नेपालीहरूले चाहिँ त्यसलाई नाच्दै गरेको हामी पाउँछौँ। र त्यसै गरी आजको मैले भन्न खोजेको आजको यो टोडे पनि अब हाम्रो गुरुङहरूको मात्र सीमित नराखिकन हामी यो सबै नेपालीहरूको एउटा चाहिँ समावेशी कार्यक्रमले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र यो वर्षदेखि हामीले यो टोडे पर्वलाई वास्तवमा यो हामी
मागहरूले मात्र होइन, अब हामी यसलाई चाहिँ स्कुलसम्म पनि लैजानुपर्छ, कलेजसम्म पनि यसलाई विस्तार गरेर ठोडे पर्व के हो भनेर त्यसलाई जानकारी गराउनुपर्छ भन्ने हिजोले यो वर्षदेखि हामीले यो स्कुलका भाइ बहिनीहरूलाई पनि यहाँ एउटा र्यालीमा ल्याएर ढोडे सम्बन्धी जानकारी गराइरहेका छौँ। र म स्थानीय सरकारसँग एउटा अनुरोध के पनि गर्न चाहन्छु भने ढोडे पर्व भनेको खालि गुरुङको मात्र होइन, यहाँ बसेका सम्पूर्ण जातिको हो। त्यस कारणले वर्षको यो दुईचोटि यो ढोडेमा सम्पूर्ण यो अफिसियलहरू पनि चाहिँ एउटा छुट्टी दिएर यो ढोडे पर्वलाई भव्य सभ्य रूपले मनाइदिनु हुन म अनुरोध गर्दै पुनः सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। यो कार्यक्रममा राष्ट्रिय गान र तमु ह्युल सकोईबाट अगाडि बढ्ने कार्यक्रम रहेको छ। सयुथुङ्गा फुलका हामी एउटै माना नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयुथुङ्गा फुलका हामी एउटै माना नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण भूमि शान्ति भूमि तारै पहाडी माला, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाला, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। कार्यक्रमको उद्घाटन गरिदिनुका लागि आजका आकर्षक व्यक्तित्व गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय विकास लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटन गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। योभन्दा पछि म सँगसँगै सिम्पानी तमु समाजको टोटे झाँकी र आँधीखोला तमु समाजको घाँटी नृत्यलाई पनि म सँगसँगै तयारी अवस्थामा रहिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिज्यूहरूलाई आजका आदरणीय प्रमुख अतिथि विशेष अतिथिज्यूहरूले पनि योबाट सिक्नुहुनेछ। तमुहरूको टोटेहरू किन मनाउँदै हुनुहुन्छ भन्ने कुरालाई पनि यो सन्देशमूलक भएको हुनाले म फुलबारी तमु समाजका आदरणीय अध्यक्षज्यूलाई उहाँको यो टोटे झाँकी अगाडि ल्याइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब भने म सिम्पानी तौँ समाजको टुटे नाचलाई अगाडि ल्याइदिनुको लागि म आदरणीय सिम्पानी तौँ समाजका अध्यक्षज्यू लगायतको टिमलाई अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस पछाडि आँधीखोला तमु समाजको घाटु नाचलाई प्रस्तुत गरिदिनुको लागि म कलाकारहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि दिनका लागि तमुदी नेपालका आदरणीय उपाध्यक्ष मुखबहादुर तमुजुलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आज हामी भोटे पर्व मनाइरहेका छौँ र यहाँहरूलाई लाग्न सक्ला, धेरै नलाग्न सक्ला, अघि नै कुरा पनि आइसकेको छ। आजको प्रमुख अतिथि आज हामीले यस प्रदेशका मन्त्रीलाई पाएका छौँ। खास गरी पर्यटन मन्त्रीको रूपबाट अत्यन्तै क्रियाशील रहनुभएका विकास लम्साललाई पाएका छौँ। उहाँ विकास लम्साल होइन, विकास तमु हुनुहुन्छ, विकास गुरुङ हुनुहुन्छ। म त्यसै भनेको होइन। उहाँ तमुको गाउँमा तमुहरूसँगै तमुहरूको यो संस्कार संस्कृतिसँग अत्यन्तै परिचित हुनुहुन्छ। तर पनि मलाई लाग्छ यो ढोटेसँग उहाँ अलिकति अनभिज्ञ हुनुहुन्छ। किनभने त्यो गाउँमा, हाम्रो गाउँमा अब हिजो ढोटे थियो, परपूर्व कालमा ढोटे थियो, अहिले गाउँ पनि रित्तिँदै गयो, संस्कृति पनि सिद्धिँदै गयो। बजारमा आइसकेपछि बजारमा हामी न यताको न उताको, न हाम्रो संस्कृति न अरूको हामीले ग्रहण गरेको त्यो अवस्थामा छ। हामीलाई राज्यले तिमीहरू तमु हौ, तिमीहरू आदिवासी जनजाति हौ भन्छन्, तर राज्यले आदिवासी जनजातिको यो संस्कृतिलाई कसरी सम्मान गर्ने, कसरी संरक्षण गर्ने, कसरी विकास गर्ने यो कुरामा सोचे जस्तो लागेको छैन। तर पनि अवश्य आजको प्रमुख अतिथि विकास लम्सालज्यूले यो कुरालाई अघि नै मनन गरिसक्नु भएको छ। हामीले अहिले एउटा सङ्केतको रूपबाट 3टा नृत्य प्रस्तुत गर्यौँ। एउटा ढोटे झाँकी, एउटा ढोटे नृत्य, एउटा घाँटु नृत्य प्रस्तुत गर्यौँ। सबैभन्दा अगाडि फुलबारी तमु समाजले प्रस्तुत गरेको ढोटे झाँकीमा यहाँले देख्नुभयो रङ्गी बिरङ्गी मुखमा अनेक रङ लगाएका, ध्वजाहरू बाँधेका हाम्रा भाइहरू, बाबुहरू, हातमा तरबार लिएका यी बाबुहरू चाहिँ 2-3 दर्जनका यहाँ एकछिन नाचेर जानुभयो। पुरानो टुडी खेलबाट नाच्दै आएका, त्यहाँबाट हाम्रो बहिनी धपाउँदै आएका बाबुहरू चाहिँ नाच्नुभयो। यो हाम्रो ढोटे, हाम्रो परम्परा हो। हिजो पूर्व कालमा तमुहरूको बस्ती थियो, गाउँ थियो, तमु युवा थियो, तमुवान थियो। हिजो पूर्व कालमा त्यो अर्थमा त्यो बेलामा तमुहरूले आफ्नो बस्तीबाट आफूलाई दुःख दिने बैरीहरू धपाउने पर्वको रूपबाट, समाज सभ्य बनाउने पर्वको रूपबाट हामीले मान्ने गर्थ्यौँ। समाजलाई आफ्नो युवालाई संरक्षित गर्ने एउटा पर्वको रूपमा मान्ने गर्थ्यौँ। त्यति बेलाको सेनाको रूपबाट, सुरक्षाको रूपबाट अघि प्रस्तुत गरिएको ती बाबुहरू त्यो बेला तिलिङ भनिन्थ्यो। त्यही तिलिङको प्रतिरूपबाट त्यो बेलाको सुरक्षाकर्मीहरू यस्ता थिए भनेर आज हामीले परापूर्व कालको सुरक्षाकर्मीहरूको प्रस्तुत गरेका हौँ। र नाच्दाखेरि सुतेर पनि उनीहरू नाचे, यहाँले देख्नु भएको छ। अधिकांश यहाँहरू हाम्रो भुपुहरू हुनुहुन्छ। किन सुतेर नाचे? लडाइँ लड्दाखेरि कहिले लुकेर पनि लड्नुपर्छ, त्यो उनीहरू सुतेर नाचेका हुन्, सुतेर उनीहरूको आफ्नो कला देखाएका हुन्। यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले पर्यटन वर्ष, आन्तरिक पर्यटन वर्षको 19 र 20 को नारा पनि छ। यो हिसाबले आदरणीय पर्यटन मन्त्रीज्यू यहाँ उपस्थित रहेको बेला यस्ता संस्कृतिहरू संरक्षण गर्नको निम्ति तमुदी नेपाल र क्षेत्रीय समाजहरू आफै सक्रिय छन्। धेरै लगानी गरेका छौँ हामीले। अब राज्यले लगानी गर्न पर्यो, राज्यले हामीलाई सहयोग गर्नु पर्यो र सहयोगको वचन आज प्रमुख अतिथिबाट हामीले प्राप्त गर्छौँ भने त्यो विश्वास लिएका छौँ। त्यो मन आजको प्रमुख अतिथिज्यूबाट हामीले त्यो भावना पाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने उहाँ यो प्रदेशको एउटा संरक्षक, एउटा चाहिँ सरकारको एउटा चाहिँ सदस्यको हैसियतले उहाँको एउटा मन्त्रालय पनि पर्यटन मन्त्रालय भएको हुनाले, यो संस्कृति पनि पर्यटनसँग सम्बन्धित भएको हुनाले उहाँको एउटा हामीलाई धेरै उहाँले चाहिँ माया गर्नुहुनेछ। यो संस्कृति संरक्षणको निम्ति तमुदी नेपाललाई सहयोग गर्नुहुनेछ भन्ने यो अपेक्षा पनि लिन चाहन्छु। नेपालीहरूमा एकता गर्ने मेला हो, नेपालीको मौलिकता प्रदर्शन गर्ने मेला हो। यो मेलाको संरक्षण र विकासको निम्ति हामी सबै जुटौँ, सरकार जुटौँ, सबै लागि के गर्न सकिन्न। समृद्ध नेपाल बनाउन सकिन्छ, समृद्ध प्रदेश बनाउन सकिन्छ।
पर्यटन मन्त्रालयलाई त कति साथ दिन्छ तपाईँलाई चाहेको कुरा धेरै कुरा हामीसँग छ। त्यो हुनाले प्रमुख अतिथिज्यूले अलिकति मनन गरिदिनु होला। यो पछि तमुदी लगायत हामी तमु सङ्घ संस्थाहरू कसरी सहकार्य गरेर जाने, हामी साथीभाइको नाताले पनि बसेर चाहिँ सरसल्लाह गरेर अगाडि जान पर्छ भन्ने मेरो त्यो अपेक्षा र तमुदीको त्यो अपेक्षा पनि छ भन्दै फेरि पनि टोटेको धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद। म प्रमुख जिल्ला अधिकारी आदरणीय चक्रबहादुर बुढाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो पर्व मैले त यहाँ मनाउने हिसाबले पहिलोचोटि यहाँ सहभागी हुने मौका पाएँ। यो पर्वबाट महत्त्वपूर्ण सन्देश हामीबीच भएका हाम्रा वैरीहरूलाई दुष्टहरूलाई लखेट्ने र परास्त गर्ने पनि एउटा सन्देश रहेछ। वास्तवमा परम्परादेखि चलिआएको पर्वले विगतमा भएका वैरी शत्रुहरूलाई अहिलेको सन्दर्भमा परिवर्तन भएका छन् भन्ने मलाई लाग्छ। हामीबीच भएको अशिक्षा, अभाव, गरिबी, पछौटेपन, विभेद, असमानताहरूलाई हामी अहिलेको वैरीको रूपमा पहिचान गर्न सक्छौँ र त्यसलाई परास्त गर्नको निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि यो पर्वले दिन खोजेको सन्देशलाई सबैमा पुर्याउन सकिन्छ र आगामी आउने पुस्ताहरू पनि हामीले यो एउटा नलेज, एउटा ज्ञानको एउटा जातीय पहिचान, सांस्कृतिक चाहिँ सभ्यताको एउटा हस्तान्तरण पनि गर्न सकिन्छ नयाँ पिँढीमा भन्ने मलाई लाग्छ। र यस पर्वमा पुनः चाहिँ यस पर्वको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना तथा बधाई व्यक्त गर्दै मलाई यस कार्यक्रममा निम्ता गरेर मेरो 2 शब्द राख्न एउटा मौका दिनुभएकोमा यस कार्यक्रमका अध्यक्ष एवं चाहिँ आदरणीय कर्मा दिदीप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो बधाई यहाँ गर्छु। नमस्कार।
म चिउली पार्से तम समाजको नगरलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय क्याप्टेन रक्षबहादुर तमु बगर तमु समाजको आदरणीय संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, तमुदी नेपालको संरक्षक हुनुहुन्छ। उहाँले रु 1 लाख दिने भनेर घोषणा गर्नुभएको छ। म आदरणीय क्याप्टेन रक्षबहादुर तमुज्यूलाई यो रकम हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको यो 1 लाखले अप्ठ्यारोमा परेको तपाईँहरूले जोसुकैलाई पर्न सक्छ। आज हामी सहज छौँ, भोलिको दिन हामीले देखेका छैनौँ। त्यसैले जोसुकैलाई अप्ठ्यारो पर्दा राहत कोषबाट सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यको साथ तमुदी नेपालले यो आकस्मिक राहत कोषको आयोजना गरेको हो। त्यसैले तमुदी नेपालका आदरणीय संरक्षक बगर तमु समाजका संस्थापक अध्यक्ष क्याप्टेन रक्षबहादुर तमुज्यूलाई धेरै धेरै धन्यवाद। जोरदार तालीले उहाँको यो आदरणीय सिम्पानी तमु समाजका अध्यक्ष गङ्गाबहादुर तमुज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले रु 50,000 आज हस्तान्तरण गर्दै हुनुहुन्छ। म सिम्पानी तमु समाजको आदरणीय अध्यक्षज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र प्रमुख अतिथिज्यूलाई पनि खता लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पैयुँ खोला तमु समाजका आदरणीय अध्यक्ष बलबहादुर तमुज्यूलाई पैयुँ खोला तमु समाजको तर्फबाट रु 50,000 हस्तान्तरण गर्ने काम रहेको हुनाले म उहाँलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसैले पनि अप्ठ्यारो पर्दा तमुदी नेपालको यो आकस्मिक राहत कोषबाट हामीले सहयोग गर्न पाउनेछौँ। आकस्मिक राहत कोषमा फुलबारी तमु समाजका आदरणीय अध्यक्ष हलदार तिलबहादुर तमुज्यूले पनि रु 50,000 दिने निर्णय गर्नुभएको छ। त्यसैले सम्पूर्ण आदरणीय बाबामा दाजुभाइ दिदीबहिनीहरूलाई केही समय धैर्य भएर रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धर्म गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो ढोटे पर्व अचम्मको पर्व हो। यो पर्वले भूत प्रेत मसान समाजमा भएको कुरीति विसङ्गति र दुश्मनहरूलाई लखट्ने भनेर हिजो मान्दै आएको। यसै क्रममा हामी यहाँ त्यही मनाउँदै आएका छौँ र हामी यो पर्व मनाउने मात्र होइन, यो पर्व अनुसार काम पनि गर्नुपर्छ। हामी समूहहरूले मनाउने यो ढोटे पर्वको सङ्घारमा आउँदा हामीले के सोच्नुपर्छ भने हाम्रो यो ढोटे संस्कृतिले समुदायभित्र कसैले आक्रमण गर्यो भने, समाजभित्र कसैले आक्रमण गर्यो भने या राज्यमा कसैले आक्रमण गर्यो भने त्यसको प्रतिकारमा उत्रने संस्कृति पनि हो। आफ्नो अधिकारको लागि आज बडो संयोग परेको छ। ढोटे पर्व हो। हामीलाई नराम्रो चिताउनेहरूको विरुद्ध, हामीलाई चाहिँ हेप्न खोज्नेहरूको विरुद्ध, हामीलाई चाहिँ होचो देख्नेहरूको विरुद्ध एकजुट भएर अगाडि बढ्ने चाहिँ के अरे दिन हो आज। त्यही सल्लाह गर्ने दिन पनि हो। त्यस कारण यो ढोटे पर्वलाई अझै सफल बनाउनको लागि हामी एकजुट भएर 25 गतिको कार्यक्रममा सहभागी बनौँ भन्ने कुरा राख्दै मेरो कुराहरू यही अन्त्य गर्छु। धन्यवाद। बोरो अफ बर्नेट लन्डनमा उपमेयर जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित आदरणीय दाइ लक्ष्यबहादुर गुरुङ र भाउजू शोभा गुरुङ आज हाम्रो माझ हुनुहुन्छ। नेपालीहरूले गर्व गर्नुपर्ने, सम्पूर्ण तमुहरूले गर्व गर्नुपर्ने, नेपालमा मात्रै होइन विदेशमा गएर पनि इमान्दारिताको पहिचान देखाउन सफल हुनुभएको छ। त्यसैले अबको सम्मान कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। यो पदमा निर्विरोध निर्वाचित हुने पहिलो नेपाली जनप्रतिनिधि तपाईँ श्री लक्ष्यबहादुर गुरुङज्यू, गोर्खा समितिको द्वितीय उपाध्यक्ष आदरणीय दिदी पवित्रा गुरुङ, समाज सेवा गरे बापत सम्माननीय राष्ट्रपतिबाट जुन प्रबल जनसेवा पदबाट उहाँ विभूषित हुनुभएको थियो, उहाँको यो पदलाई फेरि पनि तमुदी नेपालको तर्फबाट सम्मान गर्न गइरहेका छौँ। समाज सेवा गरेर एउटा प्रबल जनसेवा पदक प्राप्त
सम्मानित व्यक्तित्वहरूको तर्फबाट आफ्नो केही भनाइ राखिदिनुका लागि म आदरणीय लक्ष्यबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो एउटा लेकाली गुरुङ बेलायतको लन्डनमा गएर कसरी उपमेयर भयो होला भन्ने उत्सुक सायद सबैलाई हुनसक्छ। मलाई कस्तो लाग्छ भने हामी जहाँ रहे पनि, चाहे नेपालमा होस् चाहे विदेशमा होस्, जहाँ रहे पनि हामीहरू राष्ट्रको मूलधार, मेन स्ट्रिम भनिन्छ अङ्ग्रेजीमा, मूलधारमा नगएसम्म हामी कहीँ पनि पुगिँदैन जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तै भावनाले आफूप्रेरित भएर म बेलायतको राजनीतिमा चाहिँ 2012 सालबाट अलि एक्टिभली त्यहाँको कन्जर्भेटिभ पार्टी सदस्यता लिएर चाहिँ म प्रवेश गरेको थिएँ र त्यसपछि विभिन्न सङ्घर्ष गर्दै 2014 सालमा त्यहाँको स्थानीय चुनावमा काउन्सिलरमा लड्ने मैले मौका पाएको थिएँ। त्यस बेला सफल हुन सकेन र मेरो प्रयास र मेरो काम मैले निरन्तर राखेर त्यसको फलस्वरूप 2018 सालको स्थानीय चुनावमा, त्यहाँ 4 वर्षमा हुन्छ स्थानीय चुनाव, 2018 सालको स्थानीय चुनावमा फेरि काउन्सिलरमा लड्ने मौका पाएँ र दोस्रो पटकमा चाहिँ म विजय हुन सफल भएँ यहाँहरूको शुभकामना र आशीर्वादले गर्दा। र त्यसपछि त्यसको लगातार 1 वर्षपछि फेरि त्यहीँको काउन्सिलको उपमेयरमा मनोनित अथवा चुनिन म सफल भएँ पार्टीको तर्फबाट। त्यति भन्दै आजको यस कार्यक्रमका अध्यक्ष हाम्रो तमुदिन नेपालका अध्यक्ष कर्म दिदी लगायत सम्पूर्ण तमुदिन नेपालका पदाधिकारीज्यूहरू लगायत यहाँको यो आजको कार्यक्रमको संयोजक लगायत सम्पूर्णलाई
आज यहाँ बोलाएर म र मेरो श्रीमतीलाई जुन किसिमको स्वागत अभिनन्दन गर्नुभयो त्यसको लागि मेरोमा शब्दै छैन मैले कसरी भन्ने। त्यसकारण हाम्रो मुटुबाट नै धेरै धेरै धन्यवाद दिँदै यो पर्वको चाहिँ आजको कार्यक्रमको चाहिँ सफलताको लागि शुभकामना दिँदै मेरो भनाइ यही राख्न चाहन्छु। धन्यवाद। प्रायोजकहरूलाई प्रशंसा पत्र वितरण गरिदिनुका लागि आदरणीय प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
अतिथिको मन्तव्य राखिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम म गुरुङ समुदायको महान पर्व टोटेको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने गुरुङ समुदाय लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई सुख, शान्ति, समृद्धि, स्वास्थ्य, आपसी सद्भाव, एकता, भातृत्व र उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। टोटे पर्वले सबै नेपालीहरू बीच बन्धुत्व, प्रेम, एकता भावना बढाई शान्त, समुन्नत तथा समृद्ध नेपाल बनाउन सबैमा प्रेरणा प्रदान गर्नेछ आजको दिनले हामी सबैलाई। यस पर्वले पनि विविध धर्म संस्कृति मान्ने सम्पूर्ण नेपालीहरूको बीचमा आपसी सद्भाव, सामाजिक एकता, भातृत्व कायम गर्ने अपेक्षा मैले लिएको छु। तमु जातिको परम्परागत नेपाली मौलिक सांस्कृतिक पर्व टोटे साउनको अन्तिम मङ्गलबार र चैतको अन्तिम मङ्गलबार मनाउने गरिन्छ। टोटेको शाब्दिक अर्थ हो टहो भनेको गाउँ, बस्ती वा राज्य भने टे भन्नाले गाउँ, बस्ती, राज्यबाट बैरीहरूलाई धपाउने हुन्छ। यो हाम्रो परम्परागत मान्यता हो। साउन महिनाको अन्तिम मङ्गलबार टोटे पर्वमा गुरुङ समुदायका मानिसहरूले विभिन्न हात हतियार, बाजा गाजा, डम्फु, झ्याली, चोपडी, सुचाली, चिम्टा लगायतका सामग्रीहरू प्रदर्शन गरी झाँकी निकाली धूप बालेर समाजमा रहेको भूतलाई धपाउने गर्दछन्। यो पर्व वर्षको 2 पटक मनाउने गरिन्छ। चैत महिनाको अन्तिम मङ्गलबार र साउन महिनाको अन्तिम मङ्गलबार उधौली र उभौली रूपमा यो पर्वलाई मनाउने गरिन्छ। गुरुङ समुदायका मानिसहरूले चैत महिनामा मनाउने टोटेलाई उभौली र साउन महिनामा मनाउनेलाई उभौली पर्वको रूपमा मनाउने गर्दछन्। परापूर्व कालमा गाउँमा खेतीपाती राम्रो होस्, बैरी शत्रुको नाश होस् भन्ने कामना साथ गाउँमा टोटे मनाउने गरिए तापनि हाल मौलिक वेशभूषा, भाषा, संस्कृतिको संरक्षणका लागि टोटे पर्व मनाउँदै आएको पाइन्छ। गुरुङ जातिको बसोबास गर्ने मूल थलो गण्डकी प्रदेश नै हो। यस प्रदेशमा तमु गुरुङहरूको भाषा, धर्म, संस्कृति, रीतिरिवाजको उद्गम स्थल हो। अरू जातिको तुलनामा गुरुङ जातिको पहिचान छुट्टै प्रकारको छ। गुरुङ जातिको संस्कृतिले समग्र नेपाली पहिचान समेत दिलाउन सफल भएको छ। रोधी घर, मारुनी नाच, घाटु नाच, सोरठी नाच, सालेजो, ठाडो भाका लगायतका तमु लोक संस्कृतिहरूले नेपालको पर्यटनको छवि बढाएका छन् र विभिन्न किसिमका नेपाली कला, संस्कृति, रहन सहन, प्राकृतिक छटाले विदेशीहरूलाई समेत गण्डकी प्रदेशमा तमु जातिले लोभाउन सफल भएको छ। श्रद्धेय आमा, दाजुभाइ, दिदीबहिनीहरू, गुरुङ समुदायको पहिचान भनेको एकता हो। गुरुङ समुदायको पहिचान भनेको र उनीहरूको चिनारी भनेको चाहिँ के अरे सामूहिकता हो। गुरुङ समुदायको पहिचान भनेको इमान्दारिता हो। गुरुङ समुदायको पहिचान भनेको निरन्तर चाहिँ आफ्नो कामप्रति जिम्मेवारी हो। आज त्यो समुदायको आफ्नो पहिचानबाट हामी विचलित हुनु हुँदैन। अहिले म गण्डकी प्रदेश सरकारको उद्योग, पर्यटन, वन, वातावरण मन्त्री भएर आइसकेपछि गुरुङ सभ्यताको हामीले कसरी यो चाहिँ ठाउँमा विकास भयो। आज खोला सोथारबाट गुरुङ समुदाय किन त्यहाँबाट सबै समुदाय एकाएक तिनीहरू त्यहाँबाट पलायन भए, तिनीहरू किन सहर झरे, किन तिनीहरू अन्यत्र गए, त्यो त्यस्तो राम्रो चाहिँ जुन उनीहरूको उद्गम स्थल हो जहाँ चाहिँ के अरे गुरुङ समुदाय पहिला आज 12औं शताब्दीमा आएर बसे। हामीले त्यसको अध्ययनका लागि गण्डकी प्रदेश सरकारले 50 लाख रुपियाँ छुट्याएर हामीले विभिन्न विज्ञहरूलाई चाहिँ टिआर बनाएर त्यो कामको लागि खटाएका छौँ। गण्डकी प्रदेशमा 125 जात जातिहरू छन् देशमा, त्यसमा 101 भन्दा बढी जात जातिहरू हाम्रो प्रदेशमा छन्। त्यसमा गण्डकी प्रदेशमा समाजमा सबैभन्दा धेरै योगदान गर्ने, समाजमा सबैभन्दा धेरै चाहिँ के अरे मिलेर बसेको, विभिन्न संस्कृतिहरूको चाहिँ के अरे उत्पत्ति गरेको, तिनीहरूको चाहिँ के अरे विकास गरेको समुदाय गुरुङ समुदाय भनेर हामीले त्यही समुदायलाई पहिलो प्राथमिकतामा राखेर हामीले अध्ययनको काम अगाडि बढाएका छौँ। म अहिले चाहिँ यो 15-16 महिनामा गण्डकी प्रदेशको पर्यटन मन्त्री भइसकेपछि
ग्रामीण पर्यटनको चाहिँ विकासका लागि म गाउँ गाउँमा जाँदाखेरि म जहाँ जान्छु हस्पिटालिटीको लागि, अतिथि सत्कारको लागि, पाहुनाको सम्मानको लागि, पर्यटनको आकर्षणका लागि नाचगान होस्, खानपिन होस्, प्रकृतिसँग होस्, संस्कृतिसँग होस्, जुन ठाउँ रमणीय छ त्यो ठाउँमा गुरुङ बस्तीको आकर्षण छ। उनीहरू इमानदारपूर्वक आज चाहिँ विदेशी पर्यटकहरू, युरोपको पर्यटकहरू जुन ठाउँमा जान्छन् उनीहरू उफ्री उफ्री हिमाल हेर्छन्, उनीहरू चाहिँ के खुसी भएर चाहिँ प्रकृतिसँग उनीहरू रमाउँछन्। त्यो ठाउँमा चाहिँ गुरुङ समुदायले एकदमै सहयोग गरेको छ। अहिले पनि गाउँमा अझ सुरक्षाको मान्छेले अनुभूति गर्न सकेको छैन। अहिले पनि मान्छेले अझ गाउँमा कनेक्टिभिटी, सडकको चाहिँ पहुँचलाई हामीले वृद्धि गर्न सकेका छैनौँ। हामी अबको 2 वर्षभित्र प्रत्येक गाउँमा खानेपानी पुर्याउने, प्रत्येक गाउँमा ब्ल्याक टप, अबको यो 2 वर्षभित्र हामीले 5000 किलोमिटर, अहिले विद्यमान रहेको 927 किलोमिटर ब्ल्याक टप सडकलाई हामी 5000 किलोमिटर बढाउने भनेर हामी लागेका छौँ। यसमा चाहिँ विशेष गरी यो गण्डकी प्रदेशको प्रमुख समुदाय अलिकति आर्थिक पहुँच राख्ने, अलिकति एकताबद्ध भएर हिँड्न सक्ने, अलिकति इमान्दारीपूर्वक काम गर्न सक्ने तमु समुदायले चाहिँ सहयोग गर्यो भने गण्डकी प्रदेश सरकार अगाडि बढ्छ, यसले सफलता हासिल गर्छ। यही सहयोगको अपेक्षा सहित यहाँहरू सबैको चाहिँ के अरे उत्तर प्रगति र सबैको घरबाट भूत भागोस्, सबैको मनमा कालो छ भने पनि, गलत सोचिएको छ भने पनि आज यो टोटे पर्वले त्यसलाई लखेटोस्, त्यसलाई यही सेती नदीले बगाएर लैजाओस् र हामी सबैको समृद्धि होस्, हामी सबैको प्रगति होस्। यही हार्दिक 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 शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। तमुहरूको यो पहिचान सहितको मायाको चिनो हामी दिँदैछौँ।
भन्ने कुरालाई राखेर जानुभएको छ। जोरदार ताली उहाँको लागि। चिउली पार्चे तमु समाज, किलाङ तमु समाज, बाजाबानी तमु समाज, सिद्धार्थ तमु समाज, आदिखोला तमु समाज, हिमाली गुरुङ परिवार, याङ्जाकोट तमु समाज, अर्घौँ तमु समाज, नागबेली तमु समाज, नादा लम्तनी तमु समाज, ब्रेजमेश्रो घान्द्रुक तमु समाज, बडालाडा तमु समाज, सोपाल तमु समाज, बगालेखोल तमु समाज, बगर तमु समाज, कोल्मा बालकोट तमु समाज, तमु सेवा समिति पार्टी, तनहुँ तमु समाज, तमु सेवा समिति नयाँ बजार, नौलो सम्झना तमु समाज, रूपा तमु समाज, चार हुन्जक तमु समाज, फिर्के तमु समाज, भीमकाली तमु समाज, मिरुवा तमु समाज, मिलिजुली विजयपुर तमु समाज, तमु युलाधीश तालबेसी, पैयुखोला तमु समाज, ताङतिङ दुधपोखरी तमु समाज, दीप तमु समाज र सिङपानी तमु समाज गरेर तमुदीसँग आबद्ध 32वटा क्षेत्रीय समाजहरूको उपस्थिति रहेको थियो भने अन्य समाजहरूमा तमु सांस्कृतिक प्रतिष्ठान नेपालको सहभागिता रहेको थियो, तमु गुरुङ कलाकार सङ्घको सहभागिता रहेको थियो, रत्नचोक तमु समाजको सहभागिता रहेको थियो। त्यसै गरिकन कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलको पनि सहभागिता रहेको थियो र बाल विद्या मन्दिर सेकेन्ड्री स्कुलको पनि सहभागिता रहेको थियो। विद्यार्थी भाइ बहिनीहरू पनि आजको यो चर्को घाममा टोटे पर्वलाई मनाउनका लागि सफल भव्य र सभ्य रूपमा सफल पार्नका लागि उहाँहरूको सहभागिताले पनि आजको टोटेलाई अझै बढी सभ्य बनायो भन्ने हामीलाई लागेको छ। मूल्याङ्कन समितिले पक्कै पनि निष्पक्ष भएर यो नतिजा यहाँको बिचमा ल्याएको छ, यसलाई यहाँले स्वीकार गर्नुहुनेछ भन्ने पनि म अपेक्षा गर्छु। आजको टोटे मात्रै होइन, थुप्रै टोटेहरूमा एकल झाँकीको रूपमा क्याप्टेन सोनाल तमुले एउटा टोटेको पहिचान नै स्थापित गर्नुभएको छ। हरेक टोटेमा अगाडि मोटरसाइकल लिएर अगाडि आउनुहुन्छ। आदरणीय बाबा क्याप्टेन सोनाल तमुज्यूलाई यो प्रशंसा पत्र मायाको चिन्ह ग्रहण गर्न आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजको नाम हो फुलबारी तमु समाज। जोरदार ताली फुलबारी तमु समाजको आदरणीय रोक्सीजीलाई। द्वितीय पुरस्कार प्राप्त गर्ने समाजको नाम हो ताङतिङ दुधपोखरी तमु समाज। जोरदार ताली। आजको यो टोटेमा प्रथम पुरस्कार
उत्सवको छायाङ्कन, इभेन्ट भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्री, म्युजिक भिडियो, फिल्म प्रोडक्सन, भिडियो एडिटिङको लागि व्हाइट लोटस स्टुडियो, बास्तोला थर, महेन्द्रपुर, फोन 531 120